नमस्कार साथीहरू, के तपाईहरु पनि यस्तै किसिमको अर्गनाइजेसनल चार्ट माइक्रोसफ्ट वर्डमा बनाउन चाहनुहुन्छ? एमएस अफिस अन्तर्गत रहेको माइक्रोसफ्ट वर्डमा यस्तै किसिमको अर्गनाइजेसनल चार्ट बनाउन चाहनुहुन्छ र तपाईहरुको कलेजमा पनि यस्तो किसिमको चार्टको पक्कै पनि आवश्यकता हुन्छ र अर्गनाइजेसनमा पनि यस्तो किसिमको अर्गनाइजेसनल चार्टको आवश्यकता हुन्छ। यदि तपाईहरु भर्खरै मात्रै हाम्रो च्यानलमा आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। पक्कै पनि हामी तपाईहरुलाई यो भिडियोमा चार्ट कसरी बनाउने भनेर फुल इन्फर्मेसन दिनेछौँ। त्यसका लागि तपाईहरु कृपया एउटा लाइक पक्कै पनि हाम्रो यो भिडियोलाई दिनुहोला र आफ्ना साथीहरुलाई यो भिडियो शेयर गर्न नभुल्नुहोला। साथीहरु, अब सुरु गरौँ कसरी अर्गनाइजेसनल चार्ट बनाउने। सर्वप्रथम तपाईहरु एमएस वर्ड खोल्नुहोस्। एमएस वर्ड नयाँ ब्ल्याङ्क डकुमेन्ट अथवा तपाईहरुलाई कहाँ अर्गनाइजेसनल चार्ट चाहिएको हो एमएस वर्डमा त्यो ठाउँ खोल्नुहोस्। त्यसपछि तपाईहरु इन्सर्टमा क्लिक गरिदिनुहोस्। इन्सर्टमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ अर्को मेनु देख्न सक्नुहुन्छ। इन्सर्टमा तपाईहरुले स्मार्ट आर्ट भन्ने अप्सन देख्नुहुन्छ। त्यसपछि तपाईहरुले यहाँ विभिन्न किसिमका अप्सनहरु देख्न सक्नुहुन्छ। स्मार्ट आर्ट भित्र विभिन्न तपाईहरुले लिस्टहरु तयार गर्न सक्नुहुन्छ। हायरार्की टेबल र विभिन्न चार्टहरु बनाउन सक्नुहुन्छ। त्यस अन्तर्गत तपाईहरुले अर्गनाइजेसनल चार्ट बनाउन लागिरहनु भएको छ। त्यसैले तपाईहरु हायरार्कीमा क्लिक गर्नुहोस्, किनकि यो अर्गनाइजेसनल हायरार्की चार्ट पनि रहेको छ। त्यसमा तपाईहरु क्लिक गर्नुहोस् अर्गनाइजेसन चार्ट। अर्गनाइजेसन चार्टमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ फ्यामिली चार्ट पनि बनाउन सक्नुहुन्छ भनेर लेखिरहेको छ। त्यसपछि अर्गनाइजेसन चार्ट, अर्गनाइजेसनल हायरार्की चार्ट, टप लेभलदेखि लोअर लेभल, लोअर लेभलदेखि टप लेभल पनि बनाउन सकिन्छ भनेर भनिरहेको छ। तर हामीलाई टप लेभलदेखि लोअर लेभल चाहिएको छ, त्यसैले हामी अब ओके गरिदिनेछौँ। अब ओके गरिदिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ विभिन्न टेक्स्टहरु देखाइरहेको छ सेतो अक्षरमा निलो ब्याकग्राउन्डभित्र। त्यसपछि हामी यी सबैलाई डिलिट गरिदिनेछौँ। अब यी सबै चार्टहरुलाई हामी क्रमशः रूपमा डिलिट गर्दै जानेछौँ। डिलिट गर्दै गइसकेपछि तपाईहरुले यहाँ एउटा मात्रै देख्न सक्नुहुन्छ, एउटा मात्रै ब्याकग्राउन्ड भित्र टेक्स्ट लेखिएको छ। अब त्यसमा हामी अर्गनाइजेसनल चार्टको लागि एउटा हेड जुन अर्गनाइजेसनमा तपाईहरुलाई थाहै छ बोर्ड अफ डाइरेक्टर्स अथवा बीओडी, अथवा तपाईहरुले यहाँ बोर्ड अफ डाइरेक्टर पनि लेख्न सक्नुहुन्छ अथवा बीओडी पनि लेख्न सक्नुहुन्छ। बीओडी लेखिसकेपछि अब हामी यसको लागि अब तल हामीलाई चाहिन्छ, तल चेयरम्यान चाहिन्छ। बीओडीमा डबल क्लिक गर्नेछौँ। बीओडीमा डबल क्लिक गरिसकेपछि तपाईहरु फेरि पनि त्यही चार्टकै ठाउँमा जानुहुनेछ। त्यसपछि तपाईहरु यहाँ एड सेप भनेर लेखिरहेको छ, एड सेपमा क्लिक गर्नुहोस्। एड सेपमा क्लिक गरिसकेपछि तपाईहरुले त्यहाँ एड सेप बिलो तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, बिलोमा क्लिक गरिदिनु होला। एड सेप बिलोमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईहरुले यहाँ चेयरम्यान आफ्नो चेयरम्यानको स्थान पक्का गरिसक्नु भएको छ। अब चेयरम्यानको स्थान पक्का गरिसकेपछि चेयरम्यान लेखिदिनु होला, अथवा यसमा सिइओ पनि लेख्न सक्नुहुन्छ। सिइओ पनि हुन्छ कुनै कुनै ठाउँमा, चेयरम्यान पनि हुन्छ, त्यसैले चेयरम्यान अथवा सिइओ लेखिदिनु होला। चिफ एक्जिक्युटिभ अफिसर अथवा सिइओ लेख्न सक्नुहुन्छ। अब सिइओ लेखिसकेपछि पक्कै पनि चेयरम्यानलाई अब एउटा अथवा दुईटा एसिस्टेन्ट पक्कै पनि खाँचो पर्छ। यदि एउटा छ भने एउटा बनाउनु होला, नत्र भने दुईटा पनि बनाउन सक्नुहुन्छ। हामी यसमा दुईटा एसिस्टेन्ट बनाएर देखाउनेछौँ। अब त्यसको लागि तपाईहरुले चेयरम्यानमा क्लिक गर्नु होला। चेयरम्यानमा क्लिक गरिसकेपछि चेयरम्यानको एसिस्टेन्टमा क्लिक गर्नु होला। एसिस्टेन्ट एड सेपमा गएर एसिस्टेन्टमा क्लिक गरिदिनु होला। एड एसिस्टेन्टमा क्लिक गरिदिनु होला। त्यसपछि एउटा एसिस्टेन्ट आइसकेको छ। त्यसैगरी अर्को पनि एसिस्टेन्ट हामीले अब एड गर्दैछौँ। अर्को पनि एसिस्टेन्ट एड गर्दैछौँ। अब अर्को एसिस्टेन्ट पनि एड भइसकेको छ। अब एक्जिक्युटिभ अफिसर अथवा एक्जिक्युटिभ तपाईहरुले यहाँ एक्जिक्युटिभ चेयरम्यान अथवा एक्जिक्युटिभ अफिसर पनि भन्न सक्छौँ। चिफ एसिस्टेन्ट अफिसर, चिफ एक्जिक्युटिभ अफिसर अथवा एक्जिक्युटिभ चेयरम्यान पनि भन्न सक्छौँ। अब हामीले यहाँ दुईजना एक्जिक्युटिभ चेयरम्यान एड गरिसकेका छौँ। यदि तपाईहरुले यो भिडियोलाई पुरा हेर्नु भएन भने पक्कै पनि धेरै नै गाह्रो हुन्छ चार्ट बनाउनको लागि, किनकि यहाँ विभिन्न स्टेपहरु रहेको हुन्छ। यदि तपाईहरुले यो स्टेप फलो गर्न जान्नु भएन भने राम्रो किसिमको चार्ट बन्दैन। यस्तो किसिमको चार्ट बनाउन निकै नै गाह्रो हुन्छ। तपाईहरुले अनलाइनमा पनि भेट्नुहुन्न अरु ठाउँमा।
अरू युट्युब भिडियोहरूमा पनि यो किसिमको भिडियो भेट्न सक्नुहुन्न। त्यसैले यो भिडियोलाई पुरा हेर्नुहोला, किनकि हामी एकदमै राम्रो आकर्षक खाले तपाईहरुलाई चार्ट बनाउन सिकाइरहेका छौं। अब हामीले यहाँ बोर्ड अफ डाइरेक्टर, चेयरम्यान, एक्जिक्युटिभ चेयरम्यान 2 जना एड गरिसकेका छौं। अब हामी फेरि पनि चेयरम्यानमा क्लिक गरिसकेपछि एड सेप बिलोमा क्लिक गर्नेछौं। एड सेप बिलो, किनकि चेयरम्यानको मुनि हामीलाई विभिन्न किसिमका डिपार्टमेन्टहरू चाहिएको हुन्छ, जस्तै मार्केटिङ डिपार्टमेन्ट, ह्युमन रिसोर्स डिपार्टमेन्ट, फाइनान्स डिपार्टमेन्ट, यस्तै किसिमका विभिन्न लोन डिपार्टमेन्टहरू रहेका हुन्छन्, जुन कम्पनीमा रहेको हुन्छ, ब्याङ्कमा रहेको हुन्छ। यस्तो किसिमको डिपार्टमेन्टहरू हामी क्रमशः चेयरम्यानमा क्लिक गर्दै एड गर्दै गइरहेका छौं। यदि तपाईहरुले तल क्लिक गर्नुभयो भने यो हामीले देखाए जस्तो टेबल बन्दैन। चेयरम्यानमा क्लिक गर्नुहोस्, त्यसपछि एड सेपमा गएर एड गर्नुहोस्। त्यसपछि अब हामीलाई कतिवटा डिपार्टमेन्टहरू चाहिन्छ त्यही अनुसार क्लिक गर्नुहोला। डिपार्टमेन्ट कतिवटा चाहिन्छ हामीले 3टा बनाइसकेका छौं। यसैगरी तपाईहरुले 4-5 वटा कतिवटा चाहिन्छ आफ्नो आवश्यकता अनुसार तपाईहरुले डिपार्टमेन्टहरू क्रिएट गर्न सक्नुहुन्छ। अब डिपार्टमेन्टहरू क्रिएट गरिसकेपछि तपाईहरुले के गर्नुहोला भन्दा डिपार्टमेन्टहरू अब डिपार्टमेन्ट जुन डिपार्टमेन्टमा तपाईहरुलाई एसिस्टेन्ट अथवा त्यो मुनिको कर्मचारी चाहिएको हुन्छ त्यसमा क्लिक गरेर एड सेपमा जानुहोस्। त्यसपछि त्यहाँ बिलोमा क्लिक गरिदिनुहोस्। एड सेप बिलोमा क्लिक गरिदिनुहोस्। एड सेप बिलोमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ होरिजोन्टल निकै नै आकर्षक एउटा अर्गनाइजेसनल चार्ट तपाईहरुले देख्न सक्नुहुन्छ। अर्गनाइजेसन चार्ट तयार भइसकेको छ। लगभग तपाईहरुले राम्रो किसिमको अर्गनाइजेसन चार्ट बनाइसक्नु भएको छ। यति बनाइसकेपछि तपाईहरुले यहाँ अब विभिन्न डिपार्टमेन्टका नामहरू लेख्न सक्नुहुन्छ। ह्युमन रिसोर्स डिपार्टमेन्ट, मार्केटिङ, त्यसैगरी लोन डिपार्टमेन्ट, त्यसैगरी अरू के डिपार्टमेन्ट रहेका छन् त अब आफ्नो कम्पनी अनुसार तपाईहरुले हाल्नु होला। अथवा तपाईहरुले कलेजको लागि बुझाउन जाँदै हुनुहुन्छ अथवा विद्यार्थी हुनुहुन्छ, यस्तो किसिमको चार्ट चाहिएको छ भनेदेखि तपाईहरुले सजिलैसँग वर्डको प्रयोग गरेर यसैगरी नै तपाईहरुले अर्गनाइजेसनल चार्ट बनाउन सक्नुहुन्छ। क्रमशः हामीले एड गरिरहेका छौं विभिन्न डिपार्टमेन्टको मुनि एड सेप बिलो गरेर त्यहाँ हामीले त्यो मुनिका कर्मचारीहरू एक जना कर्मचारीहरू हामीले रिसर्च ह्युमन रिसोर्स डिपार्टमेन्ट भित्र एउटा कर्मचारी, त्यसैगरी फाइनान्स डिपार्टमेन्ट भित्र अर्को, त्यसैगरी यो डिपार्टमेन्ट मुनि हेड रहेका हुन्छन्। पक्कै पनि त्यो हेडको नाम लेख्नु होला। हेड लेख्नु होला के हेड हुन्छ। अब ह्युमन रिसोर्स भित्र ह्युमन रिसोर्स म्यानेजर हुन्छ। अब त्यो म्यानेजर मुनि तपाईहरुले विभिन्न अब अफिसरहरू, कम्प्युटर अपरेटरहरू, क्यासियरहरू रहेका हुन्छन्, तिनै एड गर्नु होला। लोन डिपार्टमेन्ट, त्यसैगरी लोन डिपार्टमेन्ट पछि अब हामीलाई ह्युमन रिसोर्स डिपार्टमेन्ट मुनि एउटा एड गरिसकेका छौं हामीले। अब त्यो मुनि पनि अर्को हामीलाई अरू 2 कर्मचारी चाहिन सक्छ। त्यो मुनि 2टा कर्मचारी चाहियो भनेदेखि हामीले ह्युमन रिसोर्स डिपार्टमेन्टमा 2 जना अथवा 2-3 जना म्यानेजर छन् भनेदेखि ह्युमन रिसोर्स म्यानेजर 2-3 जना छन् भने हामीले त्यसमा पनि एड गर्न सक्छौं। अथवा एउटा म्यानेजर छ भने एउटा एड गरौँ, नत्र भनेदेखि एसिस्टेन्ट म्यानेजर अथवा एसिस्टेन्ट म्यानेजर छैन भनेदेखि त्यो भन्दा मुनि अब क्लर्क हुन सक्छ। विभिन्न अब इन्भेन्ट्रीपट्टिको इन्भेन्ट्री अफिसर हुन सक्छ। इन्भेन्ट्री अफिसर पनि एड गर्न सक्छौं। एड गर्दै जाउँ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ ह्युमन रिसोर्स डिपार्टमेन्ट भित्र हामीले 2 वटा एसिस्टेन्ट, 2 वटा ह्युमन रिसोर्स म्यानेजर एड गरेका थियौं। अब यसमा तपाईहरुले स्टोर इन्चार्ज, त्यसैगरी ह्युमन रिसोर्स म्यानेजर अब जे छ अब आफ्नो अनुसार तपाईहरुले स्टोर एसिस्टेन्ट एड गर्न सक्नुभयो। त्यसैगरी एड गर्नु होला। क्रमशः एड गर्दै जानु होला। ह्युमन रिसोर्स डिपार्टमेन्ट भित्र यदि तपाईहरुको म्यानेजर हुनुहुन्छ भनेदेखि ह्युमन रिसोर्स भित्र म्यानेजर टाइप गर्नु होला।
यस्तो हिसाबले तपाईहरु क्रमशः सबै भर्दै जानुहोस्। भरिसकेपछि अब हामीले तल एसिस्टेन्ट एड गर्न सक्छौं। एसिस्टेन्ट दुईटा एसिस्टेन्ट एड गर्न सक्छौं। सुपरभाइजरमा पनि दुईटा एसिस्टेन्ट हामीले एड गरेका छौं। त्यही अब सेपमा गएर एड गर्नुपर्ने हुन्छ। दुईवटा एसिस्टेन्ट, क्यासियर र कम्प्युटर अपरेटर। त्यसैगरी अरु डिपार्टमेन्टमा पनि क्रमशः एड गर्दै जानु होला। किसिमले एसिस्टेन्टहरु एड गर्दै जानु होला। एसिस्टेन्ट अथवा तपाईहरुलाई मुनि चाहिएको छ भने एड आफ्टर भनेर क्लिक गर्नु होला। एड आफ्टर भनेपछि तपाईहरुको मुनि यहाँ आउने छ। त्यसैगरी नै भर्दै जानु होला। त्यसैगरी हामीले यहाँ दुईवटा एसिस्टेन्टहरु एड गरेका छौं। अन्तिमको जुन लोन डिपार्टमेन्ट रहेको छ, लोन डिपार्टमेन्टमा दुईवटा एसिस्टेन्ट रहेका छन्। यसरी तपाईहरुले निकै नै आकर्षक किसिमको तपाईहरुले निकै नै राम्रो अर्गनाइजेसनल चार्ट अथवा अर्गनाइजेसन चार्ट, अर्गनाइजेसन हायरार्की चार्ट पनि भन्छौं। यो किसिमको हायरार्की चार्ट यदि तपाईहरु एसिस्टेन्ट एड गरिरहनु भएको छ भनेदेखि सिधै जुनमा एसिस्टेन्ट चाहिएको हो त्यसमा गएर एसिस्टेन्ट सेपलाई एड गरिदिनु होला। त्यसरी तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सुपरभाइजरको मुनि सिधै एसिस्टेन्ट आएको छ। यो चाहिँ सिधै सुपरभाइजरको अन्डरमा रहेको हुन्छ, न कि क्यासियर र अर्को इम्प्लोइको बीचमा रहेको हुँदैन। सिधै क्यासियरको अन्डरमा क्यासियरले ह्यान्डल गर्नेछ। त्यसैगरी तपाईहरुले देख्न सक्नुहुन्छ यो अन्तिममा पनि रहेको छ दुईटा, एउटा एसिस्टेन्ट र त्यहाँ लोन फिल्ड वर्कर एड गरिँदैछ। अब एड गरिसकेपछि तपाईहरु यसमा अब कलर भर्न पनि सक्नुहुन्छ। विभिन्न किसिमको 3D डिजाइन पनि बनाउन सक्नुहुन्छ। अब त्यसको लागि के भन्दा अब कलर सबै एउटै लाइनमा अब प्रत्येक डिपार्टमेन्टमा अब जस्तो एउटा डिपार्टमेन्टहरुमा एउटा कलर हाल्ने र एसिस्टेन्ट लेभलमा एउटा कलर हाल्ने हो भनेदेखि तपाईहरुले कन्ट्रोल क्लिक गरेर कन्ट्रोल थिचिराख्नुस् र माउसले सबैलाई क्लिक गर्दै जानुहोस्। अब क्लिक गर्दै गइसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ विभिन्न डिपार्टमेन्टहरुमा कन्ट्रोल थिचिराख्नुहोस् र माउसले क्लिक गर्दै गएर राइट क्लिक थिच्नुहोस् एउटा डिपार्टमेन्टको छेउमा। त्यसपछि तपाईहरु त्यहाँ सेप भनेर लेखिरहेको छ, फर्मेट सेप, सेप फर्मेट। सेप फर्मेटमा क्लिक गरिसकेपछि तपाईहरुले त्यहाँ कलर चुज गर्न सक्नुहुन्छ। कुन कलर चाहिन्छ तपाईहरुले त्यही अनुसार चुज गर्न सक्नुहुन्छ। ओरेन्ज कलर। त्यसैगरी तपाईहरुले 3D पनि बनाउन सक्नुहुन्छ यसलाई। 3D को अप्सन पनि रहेको छ। त्यहाँ 3D मा विभिन्न अप्सनहरु रहेको छ। यहाँ 3D पनि बनेको छ। कलर सहित कलर पनि चेन्ज भएको छ 3D बनिसकेपछि। यसैगरी तपाईहरुले अरुमा पनि यसैगरी कन्ट्रोल थिच्नुहोस् र माउसको पोइन्टर क्लिक गर्दै जानुहोस्। जुनमा एउटै कलर राख्ने हो त्यो सबै बट्टाहरुमा क्लिक गर्दै जानुहोस्। यसरी तपाईहरुले कलर विभिन्न कलरहरु पनि राख्न सक्नुहुन्छ। एउटा बट्टामा एउटा कलर पनि राख्न सक्नुहुन्छ अथवा लेभल अनुसारका बट्टामा तपाईहरुले कलर बनाउन सक्नुहुन्छ। राम्रो किसिमको कलर आइसकेको छ। त्यसैगरी तपाईहरुले बोर्ड अफ डाइरेक्टरमा पनि कलर चेन्ज गर्न सक्नुहुन्छ। यसैगरी कलर चेन्ज गर्नु होला। निकै नै आकर्षक राम्रो अर्गनाइजेसन टेबल तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ 3D की विभिन्न अप्सनहरु पनि रहेका छन्। तपाईहरुले एकैचोटी 3D बनाउन पनि सक्नुहुन्छ। त्यहाँ तपाईहरुले एउटा एरो देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नु होला। चार्टको डिजाइन चेन्ज हुन्छ त्यसपछि। यसैगरी विभिन्न किसिमको चार्ट बनाउन सक्नुहुन्छ। यसैगरी कलर विभिन्न कलर भएको चार्ट बनाउनको लागि तपाईहरुले त्यहाँ कलर चेन्ज भन्ने अप्सन हुन्छ त्यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ
राम्रो किसिमको बनिसकेको छ। कलर चेन्ज गर्न सक्नुहुन्छ यसरी। आफ्नो चार्टलाई कस्तो किसिमको बनाउने हो अब तपाईहरुले गर्न सक्नुहुन्छ सजिलैसँग। चार्टलाई एडिट गर्नको लागि जहिले पनि चार्टको बट्टाहरुमा डबल क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि कस्तो किसिमको डिजाइन अब डिजाइन चेन्ज गर्न सक्नुहुन्छ तपाईहरुले। चार्टलाई कसरी देखाउने त अब यस्तो किसिमको पनि बनाउन सक्नुहुन्छ। त्यसैगरी अर्को किसिमको यो अब होरिजेन्टल टाइपको चार्ट पनि तपाईहरुले बनाउन सक्नुहुन्छ। यस्तो किसिमको तेर्सो अहिको भर्टिकल रहेको थियो भने यो होरिजेन्टल अर्गनाइजेसन चार्ट रहेको छ। यसैगरी तपाईहरुले यहाँ एउटा बट्टामा भएको यस्तो किसिमको पनि बनाउन सक्नुहुन्छ। यी सबै कार्यहरू तपाईहरुले गरिसकेपछि निकै राम्रो अर्गनाइजेसनल चार्ट अथवा अर्गनाइजेसनल हायरार्किकल चार्ट तपाईहरुको तयार भइसकेको छ। आशा छ तपाईहरुले यो भिडियोलाई पुरा हेर्नुभएको छ र आफ्नो अर्गनाइजेसनल चार्ट पुरा गर्नुभएको छ। यदि तपाईहरुले यो चार्टलाई पुरा गर्नुभएको छ भने पक्कै पनि लाइक गर्नु होला, भिडियोलाई शेयर गर्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। यस्तै किसिमका भिडियोहरू आगामी दिनमा हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई दबाउनु होला। हस्त नमस्कार।